त्यहाँ कोही ओम भन्ने शब्दहरू कोही ब्रह्माण्डमा सुनिन्छ भनेर चाहिँ मान्छेहरूले भन्छन्, गलत कुरा। उनीहरूले रेकर्ड गरे अरे त्यो शब्दहरू चाहिँ ग्यालेक्सीहरूको साउन्ड रेकर्ड गर्दाखेरि त्यो शब्द आउँछ अरे। मान्छेलाई भुलाउने खेल कहिलेसम्म खेल्ने? त्यो शब्दलाई भनेको होइन बाइबलले। उनीहरूले बरु त्यहाँबाट कपी गरेर त्यतातिर ओम भन्ने शब्द लगेकै होलान्, त्यो कुरा आफ्नो ठाउँमा छ। किनभने ती पछिका शास्त्रहरू, यद्यपि सनातन नाम दिए तापनि मानिसले तिनीहरू पछाडिका हुन्। तिनीहरूको विषयमा अहिले जुन पनि इतिहास निस्किरहेका छन्, तिनीहरूको जुन पनि इतिहासको प्रमाण खोजेर जाँदाखेरि धेरै पछाडि पुग्दैन। 2000सम्मको पनि मरिमेटी भेट्टाउन उनीहरूलाई एकदम गाह्रो छ। उनीहरूले त वचन थियो भन्ने कुरालाई साउन्डमा प्रयोग गरिरहेका छन्। आज साउन्ड सुनिँदैछ। नभएको मान्छेहरूलाई चाहिँ आजसम्म भुलाएको संसारले शैतानले फेरि पनि भुलाउन चाहन्छ। कोहीले चाहिँ विश्वासी भएर पनि परमेश्वर चाहिँ निराकार हुनुहुन्छ भन्दै कहिले लेखेको कोटेसनहरू मैले भेटाएँ र मैले त्यहाँ लेखेको थिएँ, परमेश्वर निराकार हुनुहुन्न, परमेश्वर चाहिँ आकारको हुनुहुन्छ। हामीले यस्तो गलत नबुझौँ। त्यसका एउटा दुईवटा पदहरूलाई मात्रै लिएर सबै पदलाई नमिलाइकन एउटा विटनेसहरू चाहिँ एउटा बाटोतिर चाहिँ डिरेक्सनविहीन भएर हिँडे तिनीहरू। यो अर्को त्यो माता परमेश्वर भनेर मान्ने सियोन झुन्डहरू अर्को बाटोतिर डिरेक्सनविहीन भएर हिँडे। अहिले अरू निस्किरहेका छन्, डिरेक्सनविहीन भएर हिँड्दैछन् तिनीहरू। यही रहस्यलाई बुझ्नु नसक्दाखेरि ओन्ली जिजस भनेर चाहिँ फेरि त्यो लिनेहरूले पनि यही कुरालाई बुझ्न नसक्दाखेरि अल्मलिएर डिरेक्सनविहीन भएर हिँड्दैछन्। आफ्नो स्वरूपमा परमेश्वरले हामीलाई बनाउनु भएको छ भने कसरी उहाँ आफै निराकार हुनुहुन्छ? प्लिज म तपाईँलाई रिक्वेस्ट गर्छु, त्यो वचनमा केन्द्रित भएर एउटा वचनमा केन्द्रित भएर बाइबललाई मिसव्याख्या नगर्नुहोस्। त्यो वचनले बताउन खोजेको कुरा बुझ्नुहोस्। पावर छ उसित चाहिँ, पावर छैन होइन, पावर छ तर इभिल पावर। जहिले पनि सत्यदेखि भड्काउने र सत्यको विरुद्धमा उसको पावर चाहिँ के हुन्छ? युटिलाइज हुन्छ, प्रयोग भइरहेको हुन्छ। संसारको प्रोटेस्टेन्ट क्रिस्चियनहरूले प्रायः सबैले त्रिएकतालाई मान्छन्। त्रिएकतालाई मान्छन् तर टिभीएस बाइबलभन्दा अरू बाइबलमा, नेपाली बाइबलमा चाहिँ यो शब्द छैन। त्रिएकतालाई झल्काउने बाइबलमा एउटै शब्द हो, पहिलो योहन्ना 5:7। टिभीएस बाइबल भनेको चाहिँ टिबेटेरियन बाइबल सोसाइटीबाट चाहिँ प्रकाशित बाइबल। यो चाहिँ इन्टरनेसनल बाइबल सोसाइटी हो। प्रभुको कामको निम्ति योगदान दिएका ती प्रभुका दासहरूले तयार पार्नुभयो, जसमा एकजना प्रभुको दास चाहिँ जसको मुख्य भूमिका थियो, उहाँ चाहिँ अब प्रभुबाट यो संसारबाट बिदा भएर गइसक्नु भएको छ। ब्रदर हाम्रो दाजु ड्यानियल राई। अब परमेश्वरको यो अब लाग्छ यो अन्तिम तुरही बज्दैछ। अब अन्तिम तुरही बज्दा हुँदी भन्ने कुरा बाइबलमा बताइएको छ। हाम्रा प्रभुको दिन अर्थात् हाम्रा प्रभुले आफ्ना जनहरूलाई लिन आउने दिन अब नजिक छ। हामीले हाम्रा आँखा माथि उठाउने समय आएको छ। अब प्रभु तपाईँ कहिले आउनुहुन्छ भनेर एउटा प्रतीक्षाको घडीमा अहिले हामी छौँ। मानव हामी प्रतीक्षालयहरूमा बसेका छौँ। जानेर हामी जहाँ जानुपर्ने त्यतातिर मात्रै हाम्रा आँखा हुन्छन्, त्यतातिरको मात्रै हामीले एउटा हामीसँग एउटा गन्तव्य हुन्छ, त्यो इच्छा हामीले राखिरहेका हुन्छौँ। त्यसै कारण अब हामीले परमेश्वरको वचनलाई यसरी मनन गर्नेछौँ। आज पनि यो यूहन्नाको सुसमाचार यसको 1देखि 5सम्म हामी पढ्नेछौँ। त्यसपछि 14 पदलाई हामी पढ्नेछौँ। परमेश्वरलाई धन्यवाद होस्। यूहन्नाको सुसमाचार धेरै पछि लेखियो। यो चाहिँ लगभग 90 एडीतिर गएर चाहिँ यो यूहन्नाको सुसमाचार लेखिएको छ। यूहन्नाले लेखेका प्राय पुस्तकहरू 90 देखि लगभग 96 को अन्तरालमा उनले 5वटै पुस्तकहरू लेखिसकेका छन्। सुसमाचार, यूहन्ना अनि यूहन्नाका 3वटा पत्रीहरू
अनि प्रकाशको पुस्तक, सबैभन्दा लास्टमा लेखिएको पुस्तक चाहिँ प्रकाशको पुस्तक हो यूहन्नाद्वारा। यो चाहिँ 96 एडीतिर लेखिएको छ, त्यहाँसम्ममा यो चाहिँ लेखिएको छ भने यो यूहन्नाको सुसमाचार गोस्पलहरूमा सबैभन्दा पछाडि लेखिएको गोस्पल हो। यद्यपि यूहन्ना प्रभुसँगै रहेका चेला हुन् र उनी प्रभुसँग एकदम नजिकतामा एकदम टाँसिएरै बस्ने चेला हुन्। त्यसै कारण प्रभुलाई एकदम नजिकबाट यिनले चिनेका थिए र पनि उनले चिन्ने कुरा धेरै कुरा बाँकी थियो। 90 एडीतिर उनले सुसमाचार लेखे भने लगभग 96 एडीतिर प्रकाशको पुस्तक लेखे। प्रकाशको पुस्तक लेख्ने बेलामा पनि कति कुराहरू अझै पनि यूहन्नाले बुझ्नु बाँकी थियो। त्यसै कारण अझै कति कुराको अनुभवमा उनी आउनु बाँकी थियो। प्रभु येशू मसीहको पहिचानमा अझै उनी गहिराईमा जानु बाँकी थियो। त्यसै कारण तत्कालीन समयसम्म त्यतिखेरसम्म पनि उनी प्रभु येशू मसीहको पहिचानमा अझै पूर्ण रूपमा त आइसकेका थिएनन्। तर उनले जे बुझे त्यही कुरा यहाँ लेखे भन्ने कुराहरू मैले भन्न खोजेको होइन। जुनले जुन बेलामा जे बुझे तिनले त्यही लेखे भन्ने कुरा हुँदैन परमेश्वरको वचन अनुसार। उनले बुझ्ने कुरा पछाडि बुझेर गए, त्यो कुरा आफ्नो ठाउँमा छ। तर जे कुरा लेखियो परमेश्वरको प्रेरणाद्वारा लेखियो, परमेश्वरको आत्माको प्रेरणाद्वारा लेखियो। त्यसै कारणले त्यतिखेर प्रभु येशू मसीहको विषयमा जुन कुरा बताइयो राइट कुरा बताइयो। यद्यपि उनले त्यति कुरा बुझेका थिएनन् येशूको विषयमा, र पनि लेख्न लगाइयो उनलाई चाहिँ त्यही राइट कुरा नै लेख्न लगाइयो है। किनभने हामीले देख्छौँ अरू पनि त्यस्ता उदाहरणहरू छन्। दानिएललाई कति कुरा परमेश्वरले देखाउनु भयो, उनले बुझेनन् र पनि उनले लेखे। त्यसै कारण उनले पछाडि गएर भन्छन् प्रभु यी सबै कुराहरूको अर्थ के हो? तब उनलाई भनिन्छ हे मानिस तिमी चुप लाग, तिमी आफ्नो बाटो लाग, किनभने यी कुराहरू अन्तिमका समयको निम्ति के गरिएको छ, छाप लगाइएको छ भनेर दानिएललाई भनिएको छ। यसबाट हामीले बुझ्दछौँ जुन पनि पुस्तकहरू लेखियो त्यो परमेश्वरको प्रेरणाद्वारा लेखियो भन्ने कुरा हामी जान्दछौँ। अनि मैले किन त्यहाँसम्म यूहन्नाले चाहिँ 90 को दशकसम्म पनि प्रभु येशू मसीहको पहिचानमा उनी व्यक्तिगत तवरले फुल्ली आइसकेका थिएन भन्ने कुरा मैले किन गरेँ भन्दाखेरि उनले प्रकाशको पुस्तक लेख्दाखेरि उनी चाहिँ पत्मोस नाउँको टापुमा थिए। त्यो टापुमा रहँदाखेरि चाहिँ उनलाई पछाडिबाट चाहिँ एउटा आवाज आउँछ, तिमीले जे कुरा देख्छौ एउटा पुस्तकमा लेखेर एसियामा भएका 7वटै मण्डलीहरूमा पठाइदेऊ। उनलाई धेरै कुराहरू त्यहाँनिर प्रभुले बताउनु भएछ, अल्फा र ओमेगा, आदि र अन्त्य मै हुँ, दाउदका त्यो जुन पनि त्यो अधोलोकका चाबीहरू उहाँसँग छन्। अनि ती यावत कुराहरू, सामदानका रहस्यहरू, यावत कुराहरूको विषयमा चाहिँ उनले 90 एडीसम्म उनले सबै कुराहरू बुझेका छैनन्। तर उनलाई पछाडि यी कुराहरू प्रकाश गरिँदैछन् कि प्रभु येशू मसीहको पहिचानको अझै एउटा डिप कुरा उनलाई पछाडि गएर बताइएको छ। यसको मतलब उहाँलाई जब उनले देख्छन्, योभन्दा अगाडि उनले कहिले पनि कुरा त्यसरी देखेका थिएनन्। योभन्दा अगाडिको विषयमा यूहन्नाले गवाही दिन्छन्, हामीले उहाँलाई देख्यौँ, उहाँलाई हामीले हाम्रा हातहरूले छाम्यौँ भनेर उनले चाहिँ त्योभन्दा अगाडि गवाही दिन्छन्। यो पनि यूहन्नाको पत्री पनि त्यही 90 एडीकै आसपासमा लेखिएका थिए। यी 3वटा पत्रीहरू 90 एडीकै आसपासमा लगभग लेखिएका थिए। त्यसमा धेरैको ग्याबिङ छैन। त्यहाँनिर यूहन्नाको पत्रीमा यूहन्नाले भनेका छन् 1 अध्यायको 1 पदलाई हामीले पढ्यौँ भने कृपया पढ्नुहोस् त। यूहन्नाको पत्री पहिलो यूहन्ना जीवनको वचनको विषयमा जो सुरुदेखि नै हुनुहुन्थ्यो, जसलाई हामीले सुनेका छौँ, जसलाई हामीले आफ्नै आँखाले देखेका छौँ, जसलाई हामीले सुनेका छौँ, प्रभु येशू मसीहलाई सुनेको विषयमा उनले कुरा गरे। जसलाई हामीले हाम्रा आँखाले देखेका छौँ, प्रभु येशू मसीहलाई उनले देखेको विषयमा कुरा गरे। जसलाई हामीले नियालेर हेरेका छौँ, जसलाई हामीले नियालेर एकदमै ताकेर हेरेका छौँ, नजिकै एकदमै पल्टा हेरेका छौँ, हाम्रा हातहरूले समातेका छन्। समातेको मात्रै हो र यूहन्ना त उहाँको छातीमा टाँसिएर कतिचोटि रहन्थ्यो है, र प्रभुको आवाजलाई उसले चाहिँ सुन्ने गर्थ्यो। एकदमै नजिकतामा, प्रभुको नजिकतामा बनिएको चेला हो, अर्थात् त्यो एउटा विशेष उद्देश्य थियो ती सबै कुराहरूको पछाडि। यसै कारण यो गवाही चाहिँ यूहन्नाले दिन्छन् कि उनलाई कसरी नजिकबाट यसरी उनले चाहिँ के गरेका थिए, निहारेका थिए, नजिकबाट उनले चाहिँ
प्रभु येशू मसीहलाई चिनेका थिए भन्ने कुराको उनको अनुभव थियो। यी कुराहरू लेखिसके पश्चात उनी फेरि पछि एकदमै निराशामा पुगेको अवस्थामा फेरि पछाडि पुग्छन्। के को विषयमा निराशा? आफ्नो जीवनमा आएको दुःखको विषयमा होइन, उनमा आएको कुनै व्यथाको विषयमा होइन, उनमा आएको कुनै समस्याको विषयमा होइन, तर मण्डलीको चिन्ताको विषयमा उनी केही चिन्तित भइरहेका छन्। मण्डलीलाई थाम्ने कसले, मण्डलीलाई जोगाउने कसले, मण्डलीलाई स्थिर पार्ने कसले भन्ने विषयमा सायद उनी अझै पनि केही रूपमा अनभिज्ञ थिए। त्यसै कारणले उनलाई चिन्तित नहुनको निम्ति प्रभुले चाहिँ त्यहाँ दर्शन दिएर उनलाई उनका प्रकट भएको कुरा हामी देख्दछौँ। योहन्ना, तिमी जतातिर हेरिरहेका छौ त्यताबाट तिमी चाहिँ फर्क, पछि फर्क, किनभने त्यो आवाज अगाडिबाट आइरहेको थिएन, त्यो आवाज पछाडिबाट आइरहेको थियो। दिस मिन तिमी एउटा रङ डिरेक्सनमा छौ। हिजो हामीले गलत बाटोतिर लागेका चेलाहरूको विषयमा हामीले हेरेका थियौँ। जबसम्म रिभिल हुँदैन तबसम्म मान्छे गलत डिरेक्सनतिर लाग्ने खतराहरू हुन्छन्। त्यहाँनिर चाहिँ जब परमेश्वरबाटको जुन रिभिलेसन आउँछ, प्रकाश आउँछ, त्यो प्रकाशले तपाईँलाई राइट डिरेक्सनमा फर्काएर लिएर आउँछ, एउटा सही दिशामा तपाईँलाई चाहिँ फर्काएर लिएर आउँछ। अनि प्रभु यीशु मसीह बार बार चेलाहरू कहाँ बौरी उठाए पश्चात पनि यस उद्देश्यले देखाउनु पाउनुभयो कि उनीहरूलाई चाहिँ राइट डिरेक्सनमा फर्काएर लिएर आउनको निम्ति, कसैलाई हिमाउसबाट फर्काएर लिएर आउनको निम्ति, कसैलाई चियानबाट फर्काएर उनीहरूलाई उनीहरूको ठाउँमा पुर्याउनको निम्ति, कसैलाई चाहिँ त्यो समुद्रको झिलबाट माछा मार्ने अवस्थाबाट तिनीहरूलाई फर्काएर लिएर आउनको निम्ति विभिन्न समयमा विभिन्न तरिकाले प्रभु तिनीहरू कहाँ चाहिँ देखा पर्नुभएको कुरा हामी देख्दछौँ। र उनीहरूलाई प्रभुले यरुशलेममा प्रार्थनाको निम्ति एकत्रित गर्नको निम्ति एउटा सही ठाउँमा फर्काएर लिएर आउँदै हुनुहुन्थ्यो, जहाँबाट अब यो रिभाइभल छडिनेवाला थियो, पहिलो वर्ष बर्सिनेवाला थियो। अब विभिन्न एङ्गलबाट परमेश्वर तपाईँ हामीसँग आजका दिनमा पनि बात गर्दै तपाईँ हामीलाई पनि यो अन्तिम वर्षको निम्ति तयारी पारिरहनु भएको छ। के तपाईँ हामी आफैलाई सोध्दैछौँ, आर वी रेडी भनेर आफैलाई सोध्दैछौँ के हे मेरो प्राण, के तिमी तयार छौ? के त तयार छस्? प्रभुले तँलाई सही दिशामा फर्काउन चाहिरहनु भएको छ। प्रभुले तँलाई एउटा सही एउटा मार्गमा फर्काउन चाहिरहनु भएको छ। तिमीलाई चाहिँ तिम्रो एउटा धमिलोपनदेखि तिमीलाई एउटा प्रष्ट अन्डरस्ट्यान्डमा ल्याउन चाहिरहनु भएको छ। मलाई त लाग्छ आज संसारमा जति पनि विश्वासीहरू छौँ, तपाईँहरू सबैले अब एकचोटि यो कुरा मनन गरेर कहीँ हामी गलत डिरेक्सनतिर विकेन्द्रित छौँ कि भनेर एउटा सही डिरेक्सनमा केन्द्रित हुनको निम्ति सायद साझा अफर गर्नुपर्छ। हामीले सायद साझा प्रार्थना हामीले गर्नुपर्छ। सायद यसमा कन्फ्युजन नभइकन प्रभु अझै पनि ममा भएका कतिपय अलमल छन् र अझै पनि प्रकाश नभएका कुराहरू छन्, नबुझेका कुराहरू छन्। अब तपाईँले मलाई चाहिँ सही प्रकाशमा ल्याउनुहोस्। योहन्ना जस्तो व्यक्ति गलत डिरेक्सनमा फर्केर बसिरहेको थियो, जसले प्रभुको लागि यति नजिकबाट चाहिँ वर्णन गरिरहेको छ। योभन्दा अगाडि उसको सुसमाचारमा उनले लेखेका पत्रीहरूमा यति नजिकबाट उनले चाहिँ वर्णन गरिरहेका छन्, र पनि यिनी गलत दिशातिर फर्केर बसिरहेको अवस्थामा छन्। यस कुराले के कुरालाई देखाउँदछ भन्दा हुँदै आज तपाईँ हामी जति नै जानेका छौँ भने तापनि, जति बुझेका छौँ भने तापनि हामीले एकचोटि मनन गरेर प्रभु त्यहाँनिर केही कुरा हुनसक्छ, अझै पनि केही कुरा अस्पष्ट हुनसक्छ म गलत दिशातिर फर्केर बसिरहेको छु, म गइरहेको नहुला, गलत दिशामा म अगाडि बढेर गइसकेको पनि नहुला, तर फर्केको अवस्था हुनसक्छ र राइट एउटा ठिक दिशामा नफर्किएको अवस्था हुनसक्छ। त्यसै कारण हामीले यस कुरालाई मनन गरेर आज प्रभुसँग प्रार्थना गर्नु जरुरी छ। यो विषयलाई मैले यहीँ राखेँ। योभन्दा अगाडि म अलिकति बढ्छु। अब यो पुस्तकको सुरुवातीको परिचयसँगै केही कुरा म यहाँनिर गर्न गइरहेको छु। यसलाई केही कुरा तपाईँ हामीलाई बुझ्नको निम्ति एकदम प्रयास गरौँ। मैले अगाडि नै भने सबैभन्दा पछाडि यो सुसमाचार लेखियो। लगभग लुकाको सुसमाचार लेखिएको लगभग 30 वर्ष पछाडि भनौँ न, 30 देखि 35 वर्ष पछाडि, लगभग 35, 70, 80, 90, लगभग 25 देखि 30 वर्ष पछाडि यो सुसमाचार लेखियो। भनेपछि त्यति वर्षको समयसम्म धेरै काम भइसक्यो थियो संसारमा।
धेरै ठाउँमा मण्डलीहरू स्थापना भइसकेका थिए, धेरै धेरै प्रभुमा आइसकेका थिए, र पनि त्यहाँनिर कतिपय पुस्तकहरू थिएनन्। तरै पनि उनीहरूको बिचमा परमेश्वरको आत्माको माइटी काम भइरहेको थियो, किनभने परमेश्वरको वचन उनीहरूसँग थियो। तर आज तपाईँ हामी त्योभन्दा अझै सौभाग्यको समयमा तपाईँ हामी छौँ। किन? सम्पूर्ण पुस्तकहरू लेखिएको पुस्तक हामीसँग छ। पुरै रिभिल भइसकेको ती एउटा नक्सा तपाईँ हामीलाई दिइसकेको एउटा कम्प्लिट पुस्तक तपाईँ हामीसँग छ। अधुरो नक्सा तपाईँ हामीसँग छैन। तपाईँ हामीसँग चाहिँ एउटा पूर्ण नक्सा छ। त्यसै कारण यसलाई मनन गरेर दिनदिनै यसबाट हेरेर वास्तविक त्यो नक्साको एक पोइन्टलाई जान्नु चाहिँ जरुरी छ। अनि एउटा इन्जिनियरले त्यो नक्सालाई ध्यानसित के अरे एउटा निर्माताले त्यो नक्सालाई चाहिँ ध्यानसित हेरेन भने, इन्जिनियरले जुन नक्सा कोरिदिएको छ त्यो नक्सालाई ध्यानसित हेरेन भने उसले कन्स्ट्रक्सनमा धेरै किसिमका गल्तीहरू गर्न सक्छ। कन्स्ट्रक्सनमा निर्माणमा उसले धेरै किसिमका मिस्टेकहरू गर्न सक्छ। त्यसै कारण पोइन्टलाई उसले चाहिँ ध्यान दिएर हेर्नुपर्छ। नापलाई एक इन्चीलाई उसले चाहिँ ध्यान दिएर हेर्नुपर्छ। नत्र भने धेरै माथि बनाएर लिएर जाँदा त्यसले चाहिँ धेरैको अन्तर ल्याइदिन्छ फेरि है। त्यसै कारण यो एकदमै ध्यान दिएर गौर गरेर हेर्नुपर्ने कुराहरू छन् यहाँनिर चाहिँ। त्यसै कारण हामीले यो पुस्तकको सुरुमै हामीले पढ्दा हुँदै बडो अद्भुत तरिकाले यो पुस्तकको सुरुवात गरिएको छ। अनि यूहन्नाको लेखाइ चाहिँ अरूहरूको लेखाइभन्दा केही फरक हामी किन पाउँछौँ भन्दा हुँदै यूहन्नाले चाहिँ अलिकति पोएट्री तरिकाले लेखेको छ। एकदमै सबै पोइट उसले चाहिँ एउटा कविता नै त लेखेनन्, तर उनको लेखाइको शैली चाहिँ एउटा पोएट्री पारा छ। यो सुरुमै लेख्दाखेरि नै यहाँनिर यस्तो किसिमले लेखिएको छ। हुनसक्छ त्यतिखेर धेरै ज्ञानमा मातेका मान्छेहरू, दार्शनिक कुराहरू, उनको समयको केही पछाडिसम्म प्लेटो जस्ता मान्छेहरू, यस्ता किसिमका फिलोसफरहरू संसारमा थिए। अनि त्यतिखेर मान्छेहरू धेरै किसिमको फिलोसफीमा मातिएको अवस्थामा पनि थिए। अनि धेरै यस्ता फिलोसफीहरू मान्छेलाई डिसिभिङ गर्नको निम्ति यो संसारमा उपार्जन भइरहेका थिए। त्यस्तो बेलामा ती सबै व्यक्तिहरूका ती चुनौतीहरूलाई पनि उनले चाहिँ सम्बोधन गर्दै उनले चाहिँ यसरी सुसमाचारबाट उत्तर दिइरहेका छन्। अनि त्यतिखेरका मान्छेहरूको बिचमा उहाँ राजा हुनुहुन्छ भनेर तिमीले बुझिरहेका छौ, मात्रै होइन, उहाँ एउटा दास हुनुहुन्छ भन्ने कुराहरू तिमीले बुझिरहेका छौ, दासको रूप धारण गर्नुभयो, त्यतिमा सीमित नरह, मात्रै होइन, उहाँ चाहिँ मानिसका पुत्र हुनुहुन्छ, एउटा संसारले खोजिरहेको छ, परमेश्वरले चाहेको एउटा यस्तो किसिमको खोजिएको मान्छे हुनुहुन्छ, एउटा अद्वितीय मान्छे हुनुहुन्छ। यति कुरामा मात्रै अल्झेर नबस। अब तिमीहरूले चाहिँ एउटा अनन्त एउटा यस्तो किसिमको मान्छेले मात्रै हुँदैन, त्यहाँनिर त ईश्वर चाहिन्छ, त्यहाँनिर त ईश्वरको जुन पनि कुरा छ भन्ने कुरातिर तपाईँको त्यतिखेरका मान्छेहरूको कुनै पनि त्यस्ता किसिमका व्याख्यान र फिलोसफी थिए भने हि वाज अ सन अफ गड भन्ने कुरालाई चाहिँ यूहन्नाले एकदम प्रष्ट रूपमा चाहिँ प्रकट गरेका छन्। त्यसै कारण यूहन्नाको पुस्तकको आशय के हो भन्दाखेरि जिसस क्राइस्ट वाज द सन अफ गड। येशू ख्रिस्ट चाहिँ लुकाले वर्णन गरे उहाँ मानिसका पुत्र हुनुहुन्थ्यो, यो कुरा राइट हो। मत्तीले वर्णन गरे प्रभु येशू मसीह राजा हुनुहुन्थ्यो, यहुदीहरूका राजा, यो कुरा पनि राइट हो। मर्कुसले वर्णन गरे प्रभु येशू मसीह एउटा असल एउटा त्यो दासको रूप धारण गर्नुभयो, यो कुरा पनि राइट हो। यी कुराहरू हुँदाहुँदै पनि उहाँ चाहिँ सन अफ गड हुनुहुन्छ। सन अफ गडको विषयमा हामीले बाइबलमा हेर्दै हेर्दै आयौँ भने उहाँको दर्शन केवल नयाँ नियममा आएर मात्रै छैन, पुरानो नियममा पनि उहाँको दर्शन छ। जब दानियलको पुस्तकमा हामीले देख्दछौँ त्यतिखेर तीनजना व्यक्ति अजरिया, हननिया र मिसाएल, जसको नाम चाहिँ शद्रक, मेशक, अबेदनगो राखिएको थियो तिनीहरूका देवताको नाम अनुसार। तर उनीहरूको खास एउटी नाम चाहिँ बाइबलीय नाम चाहिँ अजरिया, हननिया र मिसाएल थियो। यिनीहरूलाई जब आगोको भट्टीमा हालियो प्रभु येशू मसीहको नामलाई, परमेश्वरको नामलाई यिनीहरूले पक्रिबसेको कारण, यहोवा नामलाई यिनीहरूले पक्रिबसेको कारण र उहाँको सच्चाइ र आज्ञा पालनबाट कति पनि तिनीहरू पछि नहटेको कारण आगोको भट्टीमा जानको निम्ति उनीहरू चाहिँ तयार भए। तत्पश्चात
जब उनीहरूलाई आगोको भट्टीमा हालियो, आगोको भट्टीभित्र उनीहरू चाहिँ उनीहरूका बन्धनहरू चाहिँ आगोले जलाइदिएको कारण उनीहरू स्वतन्त्र घुम्न थाले र उनीहरूसँग जो 3 जना फालिएको थियो उनीहरूसँग घुम्ने अझै 1 जना अर्का मान्छे अर्का व्यक्ति थपिएका थिए, जसको विषयमा चाहिँ जसरी देखिएको थियो त्यो देखाइको प्रकाशलाई नबुकदनेजरले वर्णन गर्छन्। हेर कि हामीले 3 जनालाई होइन आगोमा हालेको, हजुर महाराज 3 जनालाई हामीले हालेको, हेर मैले चाहिँ अर्को 1 जनालाई पनि देख्दछु। 4 जना निष्पिक्री आगोभित्र हिँडिरहेका छन् र त्यो चौथोको अनुहार चाहिँ परमेश्वरका पुत्रको जस्तो छ, सन अफ गड। त्यो किसिमको प्रताप छ त्यहाँनिर, त्यो किसिमको महिमा झल्केको छ उहाँको फेसमा। परमेश्वरका पुत्र भनेको परमेश्वर बाइबलमा त्यो जुन पनि कुरा गरिएको छ, अगमवक्ताका पुत्रहरू भनेका चाहिँ अगमवक्ताहरू नै हुन्, अगमवक्ताका छोराहरू भनेर अगमवक्ताहरूलाई भनिएको छ। भने परमेश्वरका पुत्र भन्ने कुराले परमेश्वरको समानतालाई सङ्केत गर्दथ्यो। यहुदीहरूले भनेका छन् उहाँ परमेश्वरका पुत्र हुनुहुन्छ भन्दाखेरि उसले आफैलाई चाहिँ परमेश्वरको स्थानमा राख्यो भनेर चाहिँ भनेका छन्। यसको मतलब परमेश्वरका पुत्र चाहिँ परमेश्वर नै हुनुहुन्थ्यो। त्रिएकताको विषयमा हामीलाई थाहा छ, पिता परमेश्वर, पुत्र परमेश्वर, पवित्र आत्मा परमेश्वर। परमेश्वरमा भएका 3वटा व्यक्तित्व। परमेश्वरको सृष्टिमा पुत्रको अहम भूमिका छ, पुत्र परमेश्वरको अहम भूमिका छ। अर्थात् परमेश्वरले सृष्टि गर्दाखेरि पुत्रतामा सृष्टि गर्नुभयो। परमेश्वरले यो सबै रचनाहरू रच्दाखेरि पुत्रतामा रचना रच्नुभयो। परमेश्वरले सबै कुराहरू बनाउँदाखेरि पुत्रतामा बनाउनु भयो। परमेश्वरले सबै कुराहरू स्थापना गर्दाखेरि परमेश्वरले पुत्रतामा स्थापना गर्नुभयो, पुत्रको निम्ति गर्नुभयो। पुत्रसँग परमेश्वरको उद्देश्य जोडिन्छ, परमेश्वरको अनादि उद्देश्य चाहिँ पुत्रसँग जोडिन्छ। त्यसै कारण यहाँनिर परमेश्वरको एकदमै महिमित उद्देश्य हामी के गर्दछौँ, पुत्रतामा देख्दछौँ। सोही पुत्रतामा परमेश्वर मानिस भएर संसारमा आउनुभयो। त्यसै कारण यी सबै कुरालाई हामीले सँगसँगै एकदम समेटेर लिएर जान सक्नुपर्छ। यद्यपि एउटा निरीह मानिस संसारमा आएर उहाँ चाहिँ हुनुभयो, अथवा मानवीय सीमिततामा उहाँ चाहिँ सीमित हुनुभयो। स्वरूपमा परमेश्वर भएर पनि उहाँले आफैलाई चाहिँ आफ्नो अधीनतामा राख्ने लुटको माल सम्झिनु भएन। उहाँले आफैलाई चाहिँ के गर्नुभयो, होच्याउनु भयो। फिलिपीको पत्रीमा आउनुहोस् त कृपया। त्यहाँनिर 2 अध्यायमा हामीले देख्दछौँ 6 पद, हु बिइङ इन द फर्म अफ गड, उहाँ परमेश्वरको स्वरूपमा भएर पनि 6 पद, जसले परमेश्वरको स्वरूपमा हुनुभएकोले परमेश्वरसँग बराबरी हुनलाई लुटको माल सम्झनु भएन। परमेश्वरसँग बराबरी हुनलाई उहाँले लुटको माल सम्झिनु भएन। परमेश्वरको बराबरीमा भएर पनि, यसको मतलब परमेश्वर हुनुहुन्थ्यो तापनि परमेश्वरको स्वरूपमा उहाँ चाहिँ सीमित रहनु भएन। उहाँ चाहिँ मानिसको सीमिततामा होच्याइनु भयो। यो कुरालाई हामीले चाहिँ परमेश्वरको वचनमा देख्दछौँ है। यहाँनिर यसलाई अझै प्रष्ट भाषामा यसरी हामी बुझ्न सक्छौँ। हिब्रूको पत्री 1 अध्यायमा आउनुहोस् त कृपया। यहाँनिर बताइएको छ, हु बिइङ द ब्राइटनेस अफ हिज ग्लोरी, जो उहाँको अर्थात् परमेश्वरको महिमाको चमक हुनुहुन्छ, चमक भएर, इन द एक्सप्रेस इमेज अफ हिज पर्सन, उहाँको व्यक्तित्वको एकदमै त्यो वास्तविक प्रकटित त्यो चाहिँ त्यो एकदमै मिल्दो अथवा उहाँको वास्तविकताको खास त्यो चाहिँ प्रतिरूप। 3 पदलाई पढौँ त। उहाँको परमेश्वरको महिमाको चमक, अर्थात् परमेश्वरको महिमा ख्रिस्टमा भएर चम्किन्छ। अनि व्यक्तित्वको एकदमै पक्का एक्सप्रेस इमेज। त्यहाँनिर कति पनि सन्देह गर्ने कुरै छैन, त्यहाँनिर अलिकति कच्चा पनि छैन, बिल्कुल फुल म्याच्योर कुरालाई सङ्केत गर्छ। यसलाई एकदम त्यो म्याच्योर अवस्थालाई सङ्केत गर्छ, त्यो पक्का स्वरूप। अनि आफ्नो सामर्थ्यको वचनले सबै थोकहरू सम्हाल्नुहुन्छ।
उहाँ उच्च स्थानमा महामहिमको दाहिना हातपट्टि बस्नुभयो। सबै कुराहरूमा हामीलाई यो उद्धारको प्रबन्ध गरिसके पश्चात, हाम्रा पापहरू क्षमा गरिसके पश्चात, पज्ड आवर सिन, सेट डाउन अन द राइट ह्यान्ड अफ द म्याजेस्टी अन हाई, अर्थात् महामहिमनको दाहिने हातपट्टि बस्नुभयो। यस विषयमा मैले पहिलाको दिनमा बताइसकेको छु। सायद तपाईँले धेरैजना जो नियमित उपस्थित हुनुहुन्छ तपाईँले यस कुरालाई बुझ्नुभएको छ। यो नियमित अध्ययनमा हामीले धेरै कुराहरू बुझिरहेका छौँ। म तपाईँलाई रिक्वेस्ट गर्छु, अगाडिका दिनमा पनि तपाईँ नियमित बसिदिनुहोस्। कहिलेसम्म हामी गर्छौँ थाहा छैन, कहिले हामीले रोक्छौँ थाहा छैन यो स्टडी चाहिँ, तर नियमित बसिदिनुहोस्। यदि हामीले दिनदिनै पछिका दिनमा यो लकडाउन खोलिसके पश्चात दिनदिनै गरेनौँ भने त्यसलाई बिचबिचमा सायद अगाडि बढाउनुपर्छ या कसो गर्नुपर्छ हामी सल्लाह गर्नेछौँ। र तपाईँहरूको शुभेच्छाको पनि हामी अपेक्षा गर्छौँ। तपाईँको जुन शुभेच्छा छ, तपाईँहरूले यसलाई कसरी तपाईँहरूले सल्लाह दिन चाहनुहुन्छ या तपाईँहरूको पनि हामीले रायलाई लिने प्रयास गर्नेछौँ। तर पनि एउटा बृहत सल्लाहमा नै हामीले यस कुरालाई अगाडि लानेछौँ। यसलाई ध्यान दिउँ कृपया। हिजो एउटा बहिनीले लेखिरहनु भएको थियो, सुरुदेखि नै यो स्टडीमा म बस्नुपर्ने रहेछ, तर मैले मिस गरेँ किनभने नेटको समस्याको कारण या अन्य कतिपय समस्या थियो। गाउँमा उहाँ हुनुहुन्थ्यो र बहिनीले यो कुरा लेखिरहनु भएको थियो, या गाउँमा हुनुहुन्थ्यो सायद, अनि अर्को बहिनीले पनि लेखिरहनु भएको थियो। उहाँले यसलाई सुरुदेखि नै सुन्नु पर्थ्यो। मैले कति कुराहरू मिस गरेँ। मैले यसको मतलब के तपाईँलाई बताइरहेको छु भन्दाखेरि बिचमा कति कुराहरू छोड्दाखेरि कति कुराहरू जान्दैनौँ तपाईँ हामीले। कति कुराहरू विगतका कुराहरूलाई लिएर फेरि अगाडि हामी बढिरहेका हुन्छौँ। त्यसै कारण फेरि सबै कुरा एकै दिन सबै कुरा खोलेर बताउनु, अहिले त्रिएकताको विषयमा मैले सबै कुरा बताउनुको निम्ति म फेरि अर्को आजको समय त्यहीँ खर्चिनुपर्छ। यस विषयमा मैले पहिला बताइसकेको छु। अब यसलाई चाहिँ पहिला सुन्नु भएन, तपाईँले कुरालाई मिस गर्नुभएको छ। योभन्दा अगाडि बुझ्न तपाईँलाई अलिकति आजको कुरा सबै कुरा बुझ्न त्यतिखेर अप्ठ्यारो हुन्छ। त्यसै कारणले हामी कन्टिन्यू हुन सकेसम्म कन्टिन्यू हुनु चाहिँ एकदमै राम्रो हो। यहाँबाट हामी देख्दछौँ यहाँनिर प्रभु यीशु मसीहमा तपाईँ हाम्रा पाप धुलाइएर उहाँ चाहिँ पिताको दाहिने तर्फमा बसिरहनु भएको छ। दाहिने हातको रहस्यको विषयमा हामीले एउटा मेसेजै हेरेका छौँ। यो दाहिने हातको जुन पनि रहस्य छ, यो चाहिँ भाइ एकदमै गम्भीर कुराहरू छ। अब हामी फेरि यहाँनिर 1 अध्यायमा हामी फेरि फर्केर आउँछौँ। यो योहन्नाले कसरी प्रभु यीशु मसीह जो परमेश्वरका पुत्र हुनुहुन्छ भन्ने कुरालाई उसले चाहिँ प्रकट गरेका छन्। यो पुरा पुस्तकको आशय हो। अनि परमेश्वरका पुत्र भएर अर्थात् परमेश्वरले नै यो उद्धार मुक्तिको प्रबन्ध गर्नुभएको भन्ने कुराको अर्थ यसले दिन्छ। त्यसै कारण यहाँनिर एउटा पद लेखिएको छ, जो कुरा पहिला प्रभुबाट हामी कहाँ आयो अनि शून्यहरूद्वारा भन्ने कुरालाई प्रकट गरेको छ। सायद यो हिब्रूको पत्रीमा यो कुरा चाहिँ लेखिएको छ। कृपया आउनुहोस् त, यो पद पढ्यो भने अलिकति कुराहरू हामीलाई फेरि अगाडि बुझ्नको निम्ति केही सजिलो हुन्छ। 3 अध्याय 2 अध्याय होला, यसको चाहिँ 2 को हजुर 3 पद। यदि हामीले यति ठुलो मुक्तिको वास्ता गरेनौँ भने हामी कसरी उम्कन्छौँ त? जुन मुक्तिको प्रचार पहिले प्रभुबाट सुरु भयो। पहिला प्रभुबाट सुरु भयो। पहिला कुनै राजाबाट सुरु भयो, पहिला कुनै दासबाट सुरु भयो, कुनै मान्छेबाट सुरु भयो मात्र होइन, यो चाहिँ परमेश्वरबाट पनि सुरु भयो। अर्थात् उही परमेश्वर मानिस भएर संसारमा आएर प्रभुले नै सुरु गर्नुभयो। त्यसै अनि उहाँलाई शून्यहरूद्वारा कोद्वारा? मत्तीद्वारा, मर्कुसद्वारा, लुकाद्वारा, यूहन्नाद्वारा यो कुरा हामीलाई पुष्टि गरियो भने चाहिँ कसले भन्छन्? पावलले भन्छन्। यसको मतलब उनीहरूको लेख कति आवश्यक थियो। यद्यपि पावलले भन्ने बेलामा अझै यूहन्नाको सुसमाचार लेखिसकेको थिएन। यो चाहिँ धेरै धेरै पछाडि यो कुरा चाहिँ लेखिएको हुनसक्छ। के अरे धेरै त्योभन्दा पहिला लेखिएको हुनसक्छ। यहाँनिर हामी देख्दछौँ जे होस्, यहाँनिर हामीले जब यी कुराहरूलाई ध्यान दिएर जान्छौँ, यी कुरालाई तपाईँ हामीले चाहिँ पढेर जान्छौँ, एउटा यो सुसमाचारले कति ठुलो एउटा अर्थ राखेर जाँदछ।
अनि सुसमाचार कति इम्पोर्टेन्ट छ, सुसमाचार कति अर्थपूर्ण छ, अनि सुसमाचार चाहिँ हर एङ्गलबाट प्रस्तुत हुनुपर्छ। त्यसै कारण यी अगाडिका कुराहरूलाई हामीले ध्यान दिँदै गर्दाखेरि पनि हामीले यूहन्नाले जुन पनि आशालाई प्रकट गरेका थिए त्यो कुरालाई हामीले त्यसरी नै के गर्नुपर्छ, हामीले ध्यान दिनुपर्छ। किनभने उहाँ चाहिँ परमेश्वरका पुत्र हुनुहुन्छ, परमेश्वरको त्यो वास्तविक प्रतिरूप हुनुहुन्छ, परमेश्वरको एउटा त्यो इमेज हुनुहुन्छ। त्यसमा प्रभु यीशु मसीहको विषयलाई लिएर भनिएको छ, जो चाहिँ को हुनुहुन्छ अरे, परमेश्वर, जो मानिस भएर आउनु भएको थियो। उहाँ चाहिँ बिल्कुलै नयाँ सृष्टि, न्यू क्रिएचर, बिल्कुलै नयाँ आत्मा होइन, जस्तो हाम्रो र उहाँको हामी र उहाँमा चाहिँ फरक छ। उहाँ चाहिँ उही परमेश्वर जो मान्छे भएर आउनु भएको छ। उदाहरणको निम्ति अलिकति केही मिल्दो कुरा हामीले लिन सक्छौँ। यूहन्ना चाहिँ एलियाको आत्मामा भएर आए, त्यसै कारण उनलाई चाहिँ त्यो एलियाको पुनः आगमनको रूपमा हामी चाहिँ देख्न सक्छौँ। हो यस्तै किसिमले परमेश्वर प्रभु यीशु मसीह चाहिँ परमेश्वर भएर मान्छे भएर आउनु भएको छ। तर तपाईँ हामी चाहिँ नयाँ मान्छे सृष्टि गरिएका हौँ। परमेश्वरबाट त्यो आत्मा आयो, त्यो पहिला चाहिँ फुल अस्तित्वमा नभएका मान्छेहरू, तपाईँ हामी चाहिँ अस्तित्वमा आएका हौँ। तर प्रभु यीशु मसीहको अस्तित्व चाहिँ अनादिकालीन अस्तित्व हो। अनादिकालीन अस्तित्वधारी परमेश्वर चाहिँ मानिस भएर संसारमा आउनुभएको हो। त्यसै कारण उहाँ त्यतिखेरको एउटा क्रिएसनको मान्छे, नयाँ क्रिएसनको मान्छे होइन। उहाँ चाहिँ अनन्तको अस्तित्वधारी मान्छे, जसलाई अगाडि नै नबुकदनेस्सरले देखेका छन्, जसको विषयमा अगाडि नै वर्णन गरिएका छन्, मोसाले वर्णन गरेका छन्, जसको विषयमा उत्पत्तिदेखि नै यस कुराको वर्णन गरिएको छ। सोलोमनले यसको वर्णन गरेका छन्, अयुबले यसको वर्णन गरेका छन् है। त्यसै कारण अरू भविष्यवक्ताहरूले उहाँको वर्णन गरेका छन्। उहाँ चाहिँ अनन्तका पुत्र, अनन्तका पिता, अनन्तका पुत्र, अनन्तका पवित्र आत्मा। न त पवित्र आत्मा क्रिएटेड बिइङ हुनुहुन्छ, न त पुत्र क्रिएटेड बिइङ हो, न त पिता क्रिएटेड बिइङ हो, न त पिता क्रिएसन हो, न पुत्र क्रिएसन हो, न त पवित्र आत्मा क्रिएसन। यसको मतलब पिता पनि सृष्टि हुनुहुन्न, सृष्टिको थोक हुनुहुन्न, सृष्टिको कुनै पनि जीव हुनुहुन्न, कुनै सृष्टि गरेको प्राणी हुनुहुन्न। पुत्र पनि सृष्टि गरेको प्राणी हुनुहुन्न, पवित्र आत्मा पनि सृष्टि गरेको प्राणी हुनुहुन्न। ती तीनै व्यक्तित्व, दे आर इटर्नल बिइङ। इटर्नल बिइङ, तीनवटै व्यक्तित्व इटर्नल बिइङ हुनुहुन्छ। तर पनि उहाँ चाहिँ तीनवटा व्यक्तित्वमा रहेर एउटै प्रसन्न हुनुहुन्छ। भनेपछि अब त्यो परमेश्वरको त्यो जुन पनि एक्सप्रेस इमेज जो चाहिँ पुत्रतामा आएको छ, तरै पनि उहाँले आफूलाई चाहिँ मानवीय सीमिततामा होच्याउनु भएको छ र एउटा बिल्कुल मानिस बन्नु भएको छ। त्यतिखेर यस कुरालाई हामीले पहिलाको दिनमा हेरेको थियौँ। यो झट्टै सहजै एकदम सजिलो तरिकाले बुझ्ने विषय त होइन। र यी सबै कुरालाई मिक्स गरेर हामीले पवित्र आत्माको सहायताले यी कुरालाई अन्डरस्ट्यान्डमा हामी आउँछौँ है। अब यहाँनिर यूहन्नाले अझै मार्मिक त्यहाँनिर कुरा चाहिँ सृष्टिको विषयमा चाहिँ बताइरहेका छन्। इटर्नल बिइङ अर्थात् इटर्नल वान, किनभने परमेश्वरको नाममै यो कुरा देखिन्छ, जो यहोवा भन्ने नाम लिएको छ। यहोवाको अर्थ हुन्छ या, हिब्रूको शब्द याबाट आएको छ। यसको अर्थ हुन्छ इटर्नल एक्जिस्टेन्ट वान, जसको चाहिँ इटर्नल एक्जिस्टेन्ट गड, अनन्तमा अनन्तको अस्तित्वधारी परमेश्वर, अनन्तको अस्तित्व राख्ने परमेश्वर, जसको अस्तित्व अनन्तदेखि छ। यो चाहिँ पछि आएर चाहिँ स्थापित अस्तित्व होइन, बनिएपछिको अस्तित्व। हाम्रो अस्तित्व चाहिँ पछाडिको अस्तित्व हो, बनिएको अस्तित्व हो, सृष्टिको अस्तित्व हो। हामी चाहिँ क्रिएटेड वान हो, उहाँ चाहिँ क्रिएटर वान, इटर्नल वान, अर्थात् अनन्तका हुनुहुन्छ। त्यसै कारण अनन्तका पुत्र मानिस भएर संसारमा आउनु भएको हो। त्यसो भने अब हामीले केही सृष्टिको एउटा क्रमलाई त्यहाँनिर अलिकति हामी देख्दछौँ। संसारका मान्छेहरूको सामने एउटा चुनौतीको विषय हो। संसारका मान्छेले विभिन्न किसिमका व्याख्यान गर्छन्। त्यहाँनिर एउटा शब्द थियो, त्यो शब्द चाहिँ यस्तो यस्तो त्यो घुमाउरो शब्द अरे, भन्नु पनि अलिकति मन लागेन होइन।
उनीहरूको त्यो जुन पनि अपव्याख्या देख्दाखेरि नि चारैतिर तिनीहरूले यस्ता किसिमका साउन्ड सुने अरे। मान्छेको आँखामा छारो हाल्ने चाहिँ फिलोसफीहरू, मान्छेलाई चाहिँ अल्मलाउने फिलोसफीहरू, मान्छेलाई चाहिँ झुक्क्याउने किसिमका शब्दजालहरू हुन् ती सबै कुराहरू चाहिँ। त्यहाँ कोही ओम भन्ने शब्दहरू कोही ब्रह्माण्डमा सुनिन्छ भनेर चाहिँ मान्छेहरूले भन्छन्, गलत कुरा। उनीहरूले रेकर्ड गरे अरे त्यो शब्दहरू चाहिँ ग्यालेक्सीहरूको साउन्ड रेकर्ड गर्दाखेरि त्यो शब्द आउँछ अरे। मान्छेलाई भुलाउने खेल कहिलेसम्म खेल्ने? ती कुनै पनि त्यो शब्द भनेर त्यो शब्दलाई भनेको होइन बाइबलले। उनीहरूले बरु त्यहाँबाट कपी गरेर त्यतातिर ओम भन्ने शब्द लगेकै होलान्, त्यो कुरा आफ्नो ठाउँमा छ। किनभने ती पछाडिला पछिका शास्त्रहरू। यद्यपि सनातन नाम दिए तापनि मानिसले तिनीहरू पछाडिका हुन्। तिनीहरूको विषयमा अहिले जुन पनि इतिहास निस्किरहेका छन्, तिनीहरूको जुन पनि इतिहासको प्रमाण खोजेर जाँदाखेरि धेरै पछाडि पुग्दैन। 2000सम्मको पनि मरिमेटी भेट्टाउन उनीहरूलाई एकदम गाह्रो छ। त्यसका ऐतिहासिक प्रमाणहरू तिनीहरू खोज्न 2000सम्मको कुरा भेट्टाउन पनि उनीहरूलाई के छ, एकदमै गाह्रो छ। कृपया माफ गर्नुहोस्, माथि यो आकाशको आवाज आइरहेको छ, तपाईँहरूले के आवाजमा झुक्किनु होला। जे होस्, यहाँनिर हामी देख्दछौँ यो चाहिँ यहाँनिर सुरुमा के थियो भन्ने कुराहरू हामी देख्दछौँ। त्यतिखेरका फिलोसफरहरूलाई उत्तर दिनको निम्ति पनि योहन्नाले एउटा पोएट्री फर्ममा यो कुरालाई लेखिरहेका छन्। यहाँनिर शब्द भनेर कुनै एउटा शब्द कुनै पनि पर्सन नभएको एउटा फर्मलेसलाई वर्णन गरिएको होइन। यहाँनिर चाहिँ पुत्रताको विषयमा कुरा गरिएको हो, एउटा फर्मलेस वर्डको विषयमा कुरा गरिएको होइन। तर संसारले चाहिँ फर्मलेस वर्डको विषयमा कुरा गर्दछ। फर्मलेस भनेको कुनै पनि आकार नभएको, आकार बिनाको। कोहीले चाहिँ विश्वासी भएर पनि परमेश्वर चाहिँ निराकार हुनुहुन्छ भन्दै कहिले लेखेको कोटेसनहरू मैले भेटाएँ। र मैले त्यहाँ लेखेको थिएँ परमेश्वर निराकार हुनुहुन्न, परमेश्वर चाहिँ आकारको हुनुहुन्छ। हामीले यस्तो गलत नबुझौँ। एउटा निराकार निरङ्कारी भन्ने मतहरू पनि छन् यो संसारमा। निरङ्कारी बाबाहरू भन्ने छन् यो संसारमा, निरङ्कारी मतलाई प्रस्तुत गर्नेहरू। अनि परमेश्वर कुनै पनि आकारविहीन हुनुहुन्छ अरे, निराकार हुनुहुन्छ अरे। होइन, आफ्नो स्वरूपमा परमेश्वरले हामीलाई बनाउनु भएको छ भने कसरी उहाँ आफै निराकार हुनुहुन्छ? त्यो कुरा त सुरुमै फेल खान्छ। अनि यहाँ भनेको जुन पनि वर्ड आदिमा वचन थियो, यो चाहिँ फर्मलेस वर्डको विषयमा कुरा गरिएको होइन, पोएट्री फर्ममा लेखिएको हो, कवितात्मक पारामा यो कुरा लेखिएको हो। अनि एउटा त्यस किसिमले लेखिएको कारणले गर्दा तत्कालीन सबै मानिसहरूलाई चाहिँ एउटा उत्तर दिने तरिकाले तिमीहरूले जुन ओडको कुरा गर्दछौ, तर वास्तवमा पर्सन फर्म विथ फर्मको जुन पनि वर्डको विषयमा म तिमीसित कुरा गर्दछु। तिमीले चाहिँ वर्ड भन्छौ भने त्यो वर्ड चाहिँ यो परमेश्वर हुनुहुन्छ। त्यसलाई तिमीहरूले चाहिँ फर्मलेसको रूपमा नहेर, अब फर्मको रूपमा हेर। म तपाईँलाई वर्डको व्याख्यान गरिरहेको छु यहाँनिर चाहिँ। यसलाई चाहिँ तपाईँहरूले गलत कहीँ बुझ्यौँ भने तपाईँ हाम्रो गलत बुझाइले चाहिँ फेरि गलत कुरातिर लिएर जान्छ है। त्यसै हाम्रो बुझाइ चाहिँ के स्पष्ट हुनुपर्छ। आदिमा वचन थियो, अनि वचन चाहिँ कसँग थियो? परमेश्वरसँग थियो। यो आदिमा भएको वचन चाहिँ एउटा फर्ममा भएको वचन थियो। जस्तो कि पावलले एथेन्सका मानिसहरूलाई गरेर चाहिँ त्यहाँनिर वर्णन गर्छन्। हेर, उनीहरूलाई बुझाउने तरिकाले उनले त्यहाँनिर प्रचार गर्छन् नि त। एउटा प्रकाशित कुरा हो त्यो चाहिँ। कसरी प्रचार गर्छन् उनले? हेर्नुहोस्, तपाईँहरूका मन्दिरहरूमा घुमेर जाँदा, तपाईँहरूका वेदीहरूमा लेखिएका कोटेसनहरूलाई पढ्दा तपाईँहरूले धेरै देवताहरूको त्यहाँनिर नाम लेख्नु भएको थियो, र लास्टमा गएर तपाईँले नजानिएका देवताहरूको लागि भनेर तपाईँले लेख्नुभएको थियो, नजानिएका ईश्वरहरूको लागि भनेर तपाईँले लेख्नु भएको थियो। जसलाई तपाईँहरूले नजानिएका ईश्वर भनेर तपाईँहरूले पूजा गर्नुहुन्छ, नजानिकन पूजा गर्नुहुन्छ। मैले तपाईँहरूकै वेदीमा लेखेको त्यही नजानिएका ईश्वरको विषयमा मैले तपाईँसित कुरा गर्दैछु। अब उनीहरूले नजानिएका ईश्वरलाई बुझेको तरिकाले पावलले नजानिएको ईश्वरलाई बुझेको तरिका चाहिँ आकाश पातालको फरक थियो। तत्कालीन फिलोसफर, प्लेटो जस्ता फिलोसफरहरू, तत्कालीन अरू पनि फिलोसफरहरू थिए, तिनीहरूले वर्डको जुन पनि व्याख्यान गर्दै थिए, जुन पनि शब्दको जुन पनि व्याख्या तिनीहरूले गर्दै थिए, उनीहरूको व्याख्यान फर्मलेस व्याख्यान। तर योहन्नाले वर्णन गरिएका छन्, तपाईँहरूले जुन पनि वर्डको कुरा गरिरहनु भएको छ, त्यो वर्डलाई तपाईँहरूले देख्नु भएको छैन भनेर भन्नुहुन्छ। उहाँ चाहिँ यसो संसारमा आउनु जसलाई हामीले निहालेर हेऱ्यौँ, जसलाई हामीले छाम्यौँ, जसलाई हामीले चाहिँ छोयौँ। त्यो चाहिँ को हुनुहुन्थ्यो? जीवनको वचन हुनुहुन्थ्यो। आउनुहोस् त, हो कि होइन? उनले चाहिँ फर्मलेस एउटा उनीहरूको फिलोसफीमा
फर्मलेस रूपमा चाहिँ जुन तिनीहरूले व्याख्यान गरिरहेका थिए त्यसै कुरालाई चाहिँ यूहन्नाले फर्ममा व्याख्यान गरिरहेका छन्। निराकारमा तिनीहरूले जुन कुरालाई व्याख्यान गरिरहेका थिए तिमीहरूको निराकारको जुन पनि थ्योरी चाहिँ गलत छ, तर त्यो चाहिँ आकारको आकारको कुरा हो। नत्र भने त यदि त्यो चाहिँ एउटा निराकार वर्ड, एउटा चाहिँ फर्मलेस वर्डको विषयमा कुरा गरिएको थियो भने त्यहाँनिर त्यो वर्डलाई चाहिँ छुन सकिँदैन थियो, त्यसलाई ह्यान्डल गर्न सकिँदैन थियो, त्यसलाई उल्टाइ पल्टाइ निहारेर हेर्न सकिँदैन थियो। 1 अध्याय त्यो जीवनको वचनको विषयमा यहाँनिर बताएको पढ्नुहोस् त 1 पद। सुरुमा वचन हुनुहुन्थ्यो, यूहन्नाको पत्री जीवनको वचनको विषयमा जो सुरुदेखि नै हुनुहुन्थ्यो, जीवनको वचनको विषयमा जो के हुनुहुन्थ्यो, जसलाई हामीले सुनेका छौँ, जसलाई हामीले सुनेका छौँ, जसलाई हामीले आफ्नै आँखाले देखेका छौँ, जसलाई हामीले आफ्नै आँखाले देखेका छौँ, जसलाई हामीले निहालेर हेरेका छौँ, जसलाई हामीले निहालेर हेरेका छौँ। कसको विषयमा? जीवनको वचनको विषयमा। दिस मिन इट वाज विथ फर्म वर्ड। यो वर्ड चाहिँ यो जुन पनि वर्ड चाहिँ फर्मवाला वर्ड हुनुहुन्थ्यो। जसरी मान्छेले बुझ्दैछौ भ्रममा नपर। एथेन्सका मान्छेहरूले जसरी चाहिँ ईश्वरहरू भनेर भन्दै थिए तिमीहरूले चाहिँ त्यो ईश्वरलाई चाहिँ एउटा मूर्तिमा देखिरहेका छौ र मन्दिरमा तिमीहरूले चाहिँ स्थापित कुनै पनि मूर्तिको रूपमा स्थापन गर्न चाहन्छौ। धेरै मूर्ति बनाइसक्यौ तर पनि अन्तिममा तिमीहरूले त्यो एउटा कोही छ भन्ने कुरा तिमीहरूको विवेकले बताइरह्यो। त्यसै कारणले नजानिएका ईश्वरका लागि भनेर तिमीहरूले त्यहाँनिर कुनै वेदी बनाउन चाह्यौ, कुनै आकार बनाउन सकेनौ तिमीहरूले त्यहाँनिर। हेर उहाँ चाहिँ आकाश पृथ्वीका सृष्टिकर्ता परमेश्वर हुनुहुन्छ, जसलाई तिमीहरूले छाम छुमछुम गरेर पनि भेटाउन सक भनेर। फेरि नभेटाइने, एकदमै बिल्कुलै नभेटाइने होइन, भेट्टाइने परमेश्वर हुनुहुन्छ फेरि उहाँ चाहिँ। कृपया आउनुहोस् त त्यहाँनिर। हामीले त्यो कुरा पढ्न हामीलाई टाइम लाग्छ, त्यतातिर नजाउँ। अब हामीले यहाँनिर फेरि 1 अध्यायको 1 पदलाई देख्छौँ। यूहन्ना सुसमाचारको 1 अध्यायको 1 पद। सुरुमा वचन हुनुहुन्थ्यो। यही वचनको विषयमा जसलाई हामीले छाम्यौँ, जसलाई हामीले छोयौँ, जसलाई हामीले निहालेर हेऱ्यौँ, जसको मतलब फर्मलेस वचन होइन। अब तपाईँहरूको बुझाइ, हाम्रो बुझाइमा स्पष्ट होस्, परमेश्वर चाहिँ निराकार हुनुहुन्न, परमेश्वर चाहिँ आकारको हुनुहुन्छ। अनि एउटा कुरादेखि म साह्रै थकित हुन्छु। बाइबलमा यी कुराहरू देख्दै पनि बाइबलको एउटा पदलाई लिएर धेरैजनाले फेरि आफैको स्वीकारलाई चाहिँ काटिरहनु भएको हुन्छ। प्लिज म तपाईँलाई रिक्वेस्ट गर्छु, त्यो वचनमा केन्द्रित भएर, एउटा वचनमा केन्द्रित भएर बाइबललाई मिसव्याख्या नगर्नुहोस्। त्यो वचनले बताउन खोजेको कुरा बुझ्नुहोस्। यिनै यूहन्नाले बताए परमेश्वरलाई छाम्न सकियो। म तपाईँलाई स्पष्ट बताइदिन्छु है, आज तपाईँ कति कन्फ्युजनमा रहनुहुन्न। यूहन्नाले जुन परमेश्वरलाई छाम्न सकिन्छ भनेर भने, दिस मिन ही हेज अ बडी। उहाँ चाहिँ उहाँको शरीर छ भन्ने कुरा बुझिन्छ। आत्मालाई त छाम्न सकिन्न नि, जसलाई छुन सकिन्छ भनेर व्याख्यान गरे। त्यही यूहन्नाले 4 अध्यायमा चाहिँ गरेर लेख्दछन् परमेश्वर आत्मा हुनुहुन्छ, उहाँको उपासना गर्नेले आत्मा र सत्यतामा उपासना गर्नेछन्। यो कुन विषयमा भनेको हो? परमेश्वरको उपासना गर्दाखेरि तपाईँ हामीले पवित्र आत्मामा भएर गर्छौँ। त्यसकारण इटर्नल बिइङ पवित्र आत्माको विषयमा कुरा गरेको हो। इटर्नल वान, पवित्र आत्मा पनि त इटर्नल वान हुनुहुन्छ, पवित्र आत्मा पनि त परमेश्वर हुनुहुन्छ। यहाँनिर डेकको कुरासित म अलिकति सहमति छैन। डेकले के भन्छन् भन्दाखेरि पिताको शरीर छ, ठिकै छ, म त्यस कुरालाई माने। पुत्रको शरीर छ, त्यसलाई पनि म माने। पवित्र आत्माको पनि शरीर छ, त्यो त 3टा शरीर छन् भन्ने कुराको व्याख्यान गर्छन् उनले। पवित्र आत्मा भने तापनि उहाँको पनि एउटा बडी छ, तर यहाँनिर त्यस कुरामा म सहमत छैन। त्यसो भने त यूहन्नाको 4 अध्यायको 23-24 को लाइनलाई फेरि समेट्ने कुनै अर्को पदै पाउँदैनौँ हामीले। त्यो वचन एक्लै हुन्छ फेरि, तर त्यो वचन एक्लै हुँदैन छैन, किनभने पवित्र आत्मा इटर्नल वान हुनुहुन्छ। त्यसकारण पवित्र आत्माको नि बडी छ भन्ने कुरामा म सहमत हुन्न। अनि त्यहाँनिर 3 जना छुट्टा व्यक्तिको रूपमा म सहमत हुन्न। एक ठाउँमा युनिटी राख्ने कुरामा म सहमत हुन्न, तर एक हुनुहुन्छ भन्ने कुरामा म सहमत छु। त्यसो भने पवित्र आत्मालाई यहाँनिर भनेको छ आत्मा हुनुहुन्छ, परमेश्वर आत्मा हुनुहुन्छ,
कुन परमेश्वर भन्दाखेरि पवित्र आत्मा परमेश्वर। यस अर्थमा पुग्यौँ भने मात्रै हामीलाई बाइबलमा फेरि अर्को ठाउँमा सङ्कट आइलाग्दैन, नत्र भने सङ्कट आइलाग्छ। किनभने यहाँनिर परमेश्वर आफ्नै स्वरूपमा बनाउनु हो भन्ने कुरामा लाना बित्तिकै मान्छेलाई आत्मा बनाउनु हो भन्ने कुरा आउँथ्यो। मान्छेलाई त शरीरमा बनाउनु भएको छ परमेश्वरले। पापले पो मान्छेले स्वरूप गुमायो त। आदम आत्मामा थिएनन्, आदम शरीरमै थिए, इनोसेन्सीको अवस्थामा पनि शरीरमै थिए। मूसाले चाहिँ परमेश्वरको आत्मा देखेका होइनन्, परमेश्वरको पिठ्यौँ देखेका हुन्, परमेश्वरको ब्याकपार्टलाई देखेका हुन्, शरीर देखेका हुन्। त्यसै कारणले हामी यहाँनिर देख्छ त्यो जुन पनि अग्निको भट्टीभित्र नबुक्दनेछरले आत्मा देखेका होइनन्, शरीर देखेका हुन्, स्वतन्त्र भएर हिँड्दै गरेको शरीर देखेका हुन्। त्यसै कारण त्यहाँनिर तपाईँ हामी कन्फ्युज हुनु पर्दैन। अनि धेरै ठाउँमा परमेश्वर देखा पर्दाखेरि यसरी देखा पर्नु भएको छ। सिनाई पर्वतमा प्रभु आउँदाखेरि परमेश्वरको आत्मा आएको होइन, शारीरिक उपस्थिति भएको हो। परमेश्वरको आत्मा त आज पनि संसारमा आएको छ, पृथ्वी किन काम्दैन त? हामीभित्र परमेश्वरको आत्मा हुनुहुन्छ, हामी किन काम्दैनौँ त? यसको मतलब त्यहाँनिर परमेश्वरको बडीली उपस्थिति भएको थियो सिनाई पर्वतमा। त्यसैले सिनाई पर्वत काँप्यो, आगै भयो, पर्वतै आगो भयो उहाँको बडीली उपस्थितिमा। त्यसै कारण हामी स्पष्ट हुन्छौँ, यस कुरालाई गौर गरेर हेरौँ। होइन होला भन्नेतिर नजानुहोस्। परमेश्वरको वचनलाई चाहिँ ध्यान दिएर हेर्नुभयो भने तपाईँ प्रष्टै बुझिहाल्नुहुन्छ। अनि त्यसकारण परमेश्वरले आत्मा हुनुहुन्छ, परमेश्वरलाई देख्न सकिन्न भन्ने किसिमको व्याख्यान नगर्नुहोस्। हामीले उहाँलाई हाम्रा आँखाले देख्नेछौँ भनेको छ। उहाँले आफ्नै हातले हाम्रा आँसुहरू पुस्नुहुनेछ भनेर भनेको छ। अहिले हामीले किन देख्दैनौँ? उहाँ आत्मा भएको कारण देख्दैनौँ भनेको होइन, हाम्रा आँखा उहाँलाई देख्नको निम्ति असक्षम छन् भनेर भनेको हो। त्यसै कारण मूसालाई परमेश्वरले भन्नुभयो, तिमीले मलाई देखेर बाँच्न सक्दैनौ, मुहारलाई देख्न सक्दैनौ, पिठ्यौँलासम्म म तिमीलाई देखाउन सक्छु। पछिल्लो भाग ब्याक पार्ट मैले मात्रै मेरो शरीरको मैले तिमीलाई देखाउन सक्छु, त्यहाँसम्म तिमी चाहिँ जीवित रहन पाउँछौ भनेर मूसालाई परमेश्वरले भन्नुभएको हो। त्यसै कारण हामी स्पष्ट छौँ। यी कुरालाई बुझिसके पश्चात तपाईँ हामी फेरि बुझ पचाउनु हुँदैन। अनि फेरि आज एउटा बुझाएर भोलि अर्को बुझाइ धारण गर्नु हुँदैन। हाम्रो बुझाइमा चाहिँ अझै स्पष्टता, बरु त्यो बुझाइमा अझै गहिरिँदै जानु, तर कहिले एउटा बुझाइ कहिले अर्को बुझाइतिर त्यत्तिकै हामी लरबरिनु। धेरै मेसेन्जरहरू लरबरिरहेका हुन्छन्, लरबरिनु हुँदैन, स्पष्ट हुनुपर्छ। तब हामी आत्मिक अन्डरस्ट्यान्डमा, बाइबली अन्डरस्ट्यान्डमा तपाईँ हामी अगाडि बढेर जाने मौका पाउँछौँ। आदिमा वचन थियो भन्दा बित्तिकै कुनै एउटा घुम्दै रहने एउटा कुनै अक्षरको कुरा नबुझ्नुहोस्, या कुनै पनि त्यस्तो किसिमको वर्डको कुरा, कुनै ध्वनि साउन्डको कुरा नबुझ्नुहोस्। आदिमा साउन्ड थियो होइन, उनीहरूले त वचन थियो भन्ने कुरालाई साउन्डमा प्रयोग गरिरहेका छन्। आज साउन्ड सुनिँदैछ। नभएको मान्छेहरूलाई चाहिँ आजसम्म भुलाएको संसारले, शैतानले फेरि पनि भुलाउन चाहन्छ। हुनसक्छ तिनीहरूका कुनै पनि क्यामेराले, तिनीहरूका कुनै पनि रेकर्डरले त्यस्ता किसिमको साउन्डहरूलाई रेकर्ड गरेका छन्। के त्यसको पछि शैतानिक डिसिभिङ हुन सक्दैन? आज यत्रो संसारलाई ठगिरहेको शैतानले कुनै कसै व्यक्तिका रेकर्डरमा चाहिँ त्यस्ता कुराहरू गर्न सक्दैन। कोही यस्ता किसिमका क्यामेराले भूतहरूलाई क्याप्चर गरेका क्यामेराहरूको कुराहरू पनि संसारमा देखाइँदैछन् त। ती के हुन्? डिसिभिङ होइन? शैतानले त्यहाँनिर काम गर्न सक्दैन र? त धेरै कामहरू गर्न सक्छ। के कति मान्छेहरूका त्यसरी देखा पर्दैन र? देखा परेका रेकर्डहरू छैनन् र? रेकर्डहरू छन्, उनीहरूलाई कहाँ देखा परेका, उसले देख्ने अर्कोले नदेख्ने त्यस्ता स्थिति भएको छन् भने उसले त्यस्तो गर्न सक्दैन रहेछ? सक्दो रहेछ। कतिपय किसिमका त्यस्ता किसिमका रेकर्डमै त्यस्ता किसिमका कामहरू गर्न सक्छ। त्यसै कारणले हामी त्यसको पछाडि नजाउँ, किनभने त्यो चाहिँ इभिल पावर छ। उसित चाहिँ पावर छैन होइन, पावर छ, तर इभिल पावर। जहिले पनि सत्यदेखि भड्काउने र सत्यको विरुद्धमा उसको पावर चाहिँ के हुन्छ? युटिलाइज हुन्छ, प्रयोग भइरहेको हुन्छ। त्यसै कारण अब हामीले परमेश्वरको वचनबाट यहाँनिर हामी स्पष्ट देख्दछौँ कि आदिमा वचन थियो। वचन भन्दा बित्तिकै प्रभु येशू मसीह पर्सनलाई बुझ्नुहोस्, फर्म भएको एउटा आकारलाई बुझ्नुहोस्। त्यो वचन हुनुहुन्थ्यो, वचन परमेश्वरसँग हुनुहुन्थ्यो, अर्थात् प्रभु येशू मसीह हुनुहुन्थ्यो। प्रभु येशू मसीह परमेश्वरसँग हुनुहुन्थ्यो, पितासँग हुनुहुन्थ्यो, अर्थात् त्यो त्रिएकताको परमेश्वरमा सामेल हुनुहुन्थ्यो। एक परमेश्वरभित्र भएको जुन तीनवटा व्यक्तित्व मध्येको त्यो एउटा व्यक्तित्व थियो, जुन व्यक्तित्व चाहिँ परमेश्वरमा सामेल थियो, अलग थिएन, छुट्टै थिएन। डेकले वर्णन गरेको छ त्यहाँ छुट्टै छुट्टै बडी थिएन। डेक बाइबलले वर्णन गरेको जस्तै उहाँ एउटै बडी
परमेश्वर जो चाहिँ जसमा चाहिँ सामेल हुनुहुन्थ्यो, वचन परमेश्वरसँग थियो अनि वचन नै परमेश्वर थियो, अर्थात् प्रभु यीशु मसीह परमेश्वर हुनुहुन्थ्यो। त्यही परमेश्वर 14 पदमा गएर हामी देख्छौँ देहधारी भएर संसारमा आउनुभयो। पढ्नुहोस् त। अनि वचन शरीर हुनुभयो, वचन शरीर हुनुभयो अनि हाम्रा माझमा अनुग्रह र सत्यताले पूर्ण भएर वास गर्नुभयो। हाम्रा माझमा अनुग्रह र सत्यताले पूर्ण भएर वास गर्नुभयो। अनि हामीले पिताका एकमात्र जन्माएका पुत्रको महिमा जस्तो उहाँको शरीर देख्यौँ। परमेश्वर पिताको जन्माएका पुत्रको जस्तो एकमात्र शरीर महिमा देख्यौँ। यसको मतलब परमेश्वरबाटै जन्माइनु भएको। यसको विषयमा हामीले पहिला हेरेका छौँ। उहाँ परमेश्वरबाट निस्किआउनु भएको थियो, परमेश्वरमै उहाँ सामेल हुनुहुन्थ्यो, परमेश्वरबाट उहाँ निस्किआउनु भएको थियो। त्यसै कारण यो आदिमा वचन थियो भन्ने विषयमा कोही पनि कन्फ्युजमा अब रहनुहुन्न होला जस्तो मलाई लाग्छ। यो वचन सुन्नेहरू अब कन्फ्युजमा रहनुहुन्न। वचन भन्दा बित्तिकै त्यो कुनै वचन थियो, परमेश्वर व्यक्ति नै हुनुहुन्थेन भन्ने कुरा होइन, पुत्रको विषयमा भनेको। पुत्र परमेश्वर, जसलाई त्रिएकताको विषयमा व्याख्यान गर्दाखेरि पुत्रको ठाउँमा चाहिँ वचन भन्ने शब्द लेखिएको छ। पहिलो यूहन्ना 5:7। यो चाहिँ तपाईँले केजेभी भर्सन, यो चाहिँ केजेभी भर्सनमा मात्रै तपाईँले पाउनुहुन्छ। अथोराइज्ड एउटा भर्सनबाट चाहिँ यो ल्याइएको। किनकि स्वर्गमा गवाई दिनुहुने तीनजना हुनुहुन्छ, पिता, वचन र पवित्र आत्मा। यो टिभीएस बाइबल नेपाली बाइबलमा तपाईँले कुरा पाउनुहुन्छ। केजेभी भर्सनबाट जस्ता जस्तै ल्याइएको छ। अरू बाइबलहरू त पढ्दैन, पढ्नुहोस्, म तपाईँलाई भन्दिनँ। तपाईँले त्यतिखेर बुझ्नुहोस् यो पद तपाईँले त्यहाँनिर पाउनुहुन्न। पिता के अरे, फेरि पढ त। पिता, वचन र पवित्र आत्मा, अनि यी तीनजना एकै हुनुहुन्छ। अब संसारको प्रोटेस्टेन्ट क्रिस्चियनहरूले प्रायः सबैले त्रिएकतालाई मान्छन्, त्रिएकतालाई मान्छन्। तर टिभीएस बाइबल भन्दा अरू बाइबलमा, नेपाली बाइबलमा चाहिँ यो शब्द छैन। त्रिएकतालाई झल्काउने बाइबलमा एउटै शब्द हो, पहिलो यूहन्ना 5:7। त्रिएकताको विषयमा डाइरेक्ट लेखेको शब्द पहिलो यूहन्ना 5:7 हो। तर यही शब्द अरू बाइबलमा तपाईँले पाउनुहुन्न। अर्थात् यो केजेभी भर्सनमा मात्रै तपाईँले यो केजेभी भर्सन र यस्तै कतिपय भर्सनहरूमा तपाईँ पाउनुहुन्छ। न्यू इन्टरनेसनल भर्सनमा तपाईँले यो शब्द पाउनुहुन्न। स्वर्गमा गवाई राख्ने त तीनजना हुनुहुन्छ, ती तीनजना एकै हुन् बस। अर्थात् स्वर्गमा गवाई राख्ने के लेखेको छ त्यहाँनिर? आत्मा हुनुहुन्छ, आत्मा सत्य हुनुहुन्छ। सत्य यसरी कसरी लेखेको छ? अर्थै लुक्यो। त्रिएकतालाई मान्ने अनि त्रिएकताको पद चाहिँ त्यहाँनिर लुकिरहेको छ भनेपछि तपाईँ हामीले चाहिँ अनि फेरि टिभीएस बाइबल गलत पो हो कि भनेर शङ्का किन गर्ने? त्यसो भए त्रिएकताको मत मान्ने सम्पूर्ण विश्वासीहरूलाई चाहिँ नेपाली बाइबल यदि उनीहरूले पढ्छन् भने टिभीएस बाइबलले चाहिँ फुल साथ दिन्छ। टिभीएस बाइबल भनेको चाहिँ टिबेटेरियन बाइबल सोसाइटीबाट चाहिँ प्रकाशित बाइबल। यो चाहिँ इन्टरनेसनल बाइबल सोसाइटी हो। प्रभुको कामको निम्ति योगदान दिएका ती प्रभुका दासहरूले तयार पार्नुभयो, जसमा एकजना प्रभुको दास चाहिँ जसको मुख्य भूमिका थियो, उहाँ चाहिँ अब प्रभुबाट यो संसारबाट बिदा भएर गइसक्नु भएको छ। ब्रदर हाम्रो दाजु डानियल राई, जसको मुख्य भूमिका थियो। अरू यसमा भूमिका निर्वाह गर्नेहरू अहिले पनि हुनुहुन्छ। अब यसलाई चाहिँ अझै पनि नेपाली यहाँनिर कतिपय भाषा शब्दहरूमा फरक परेको कारणले गर्दाखेरि कतिपय दार्जिलिङतिर बोलिने शब्द नेपालतिर बोलिने शब्दहरूमा त्यहाँनिर केही किसिमका केही समस्या भएको कारणले गर्दाखेरि यी सबै कुरालाई अब सच्याइँदै फेरि यसलाई चाहिँ नयाँ बनाइँदैछ। प्रार्थना गरिदिनु। पढ्ने बाइबलहरूमा पनि कतिपय सच्चाइका कुराहरू नआउँदाखेरि कतिचोटि तपाईँ हामीले देखाउन सक्दैनौँ। जसले त्रिएकतालाई मान्दैनन्, जसले ओन्ली जिससका कुराहरू गर्छन्, जसले के अरे त्यहाँनिर चाहिँ पिता र पुत्र एकै हुन सक्दैनन् भन्ने यहोवा विटनेस जस्ता मतहरू, अनि त्यसपछि यो परमेश्वर हामी भनेर भनेकोलाई चाहिँ गलत बुझ्ने, हामी भनेर जो गलत बुझ्ने जुन पनि यो सियोन झुन्ड भन्नेहरू जो चाहिँ यो कोरियन झुन्ड लगायतकाले चाहिँ ट्रिनिटीलाई यिनीहरूले मान्दैनन्। अनि उनीहरूलाई त ती बाइबलमा ती शब्दहरूलाई गलत व्याख्यान गरेको त साथ दिइहाल्यो नि त उनीहरूलाई त। जब यस्ता पदहरू बाइबलमा छिपियो भने उनीहरूले त साथ पाए नि त। अनि उनीहरूले तपाईँलाई बाइबलबाट देखा भन्दाखेरि कुन पद देखाउने फेरि, होइन? त्यसै कारण हाम्रो
बाइबलीय एउटा प्योरिटीमा चाहिँ कति आवश्यक छ, प्योरिटी कति एकदम आवश्यकीय कुरा हो भन्ने कुरालाई एकदम हामीले ध्यान दिन्छौँ। केजेबीलाई नै हामीले मान्यता दिएर अगाडि यसरी पाएर चालिरहेका छौँ। अब हामीले यहाँनिर देख्छौँ कि आदिमा वचन थियो, वचन परमेश्वरसँग थियो अनि वचन चाहिँ देहधारी हुन आयो। अब म तपाईँलाई थोरै अर्डर बताउँछु। उत्पत्तिको 1 अध्यायको 1 पदलाई पनि हामीले पढ्नुपर्छ। उत्पत्ति 1 अध्यायको 1 पद, त्यसपछि यूहन्नाको सुसमाचार 1 अध्यायको 1 पद, 2 पद र 14 पद, अनि त्यसपछि पहिलो यूहन्नाको पत्री 1 अध्यायको 1, 2, 3 पद। यी सबै कुरालाई मिलान गरेर एउटा अर्डरलाई म तपाईँको सामने राखिरहेको छु। कृपया पढ्नुहोस्। सुरुमा परमेश्वरले आकाश र पृथ्वी सृष्टि गर्नुभयो। सुरुमा परमेश्वरले आकाश र पृथ्वी सृष्टि गर्नुभयो। सुरुमा परमेश्वरले आकाश र पृथ्वी सृष्टि गर्नुभयो। अब सृष्टिको कुरा भन्दा तपाईँ अगाडि जानुभयो भने परमेश्वरमा पुग्नुहुन्छ। सुरुमा परमेश्वर सुरुमा हुनुहुन्थ्यो। अनि अब त्योभन्दा अगाडि तपाईँलाई जानु पऱ्यो भने के भेट्टाउनुहुन्छ भन्दाहुँदी आदिमा, त्योभन्दा पनि अगाडिको कुरा जानुहोस्। सुरुमा भन्दा पनि अगाडिको कुरा जानुहोस्। आदिमा वचन थियो। अनि त्यसपछि तपाईँ यूहन्नाको 1 अध्यायमा, पत्रीको 1 अध्यायमा फेरि जानुहोस्। त्यो जीवनको वचनको विषयमा जसलाई हामी छाम्यौँ भन्ने कुराहरू गरेको छ। एकदमै त्यो जो आदिदेखि नै हुनुहुन्थ्यो, सुरुदेखि नै हुनुहुन्थ्यो। यी 3टा खण्डलाई चाहिँ हामी त्यहाँनिर एउटा अर्डरमा रूपमा हामीले हेऱ्यौँ भने बल्ल सुरुवातमा तपाईँ हामी पुग्छौँ। सुरुको कुराहरूमा तपाईँ हामी पुग्छौँ। अनि त्यसपछि हामी अगाडि बढेर आउँछौँ, होइन? त्यहाँ भन्छ पहिलो यूहन्ना 1 अध्यायको 2 पद, अनि यो जीवन प्रकट हुनुभयो जीवन प्रकट हुनुभयो र हामीले देखेका छौँ र गवाई दिन्छौँ, अनि तिमीहरूलाई अनन्त जीवनको जो पितासँग हुनुहुन्थ्यो र हामी कहाँ प्रकट हुनुभयो। जो पितासँग र हामी कहाँ प्रकट हुनु, द्याट विच वी फर द लाइफ वाज मेनिफेस्टेड एन्ड वी हेभ सिन इट एन्ड बियर विटनेस एन्ड स्यु अन टु यु द्याट इटर्नल लाइफ। त्यो अनन्तका जीवनलाई तिमीहरू कहाँ हामीले के गरेका छौँ, देखाएका छौँ। विच वाज विथ द फादर, जो चाहिँ पितासँग हुनुहुन्थ्यो, एन्ड वाज मेनिफेस्ट अन टु अस, र हामी कहाँ के गर्नुभयो चाहिँ प्रकट हुनुभयो। अनि हामीले यो कुरालाई चाहिँ के गर्यौँ, देख्यौँ र हामीले यो कुरालाई प्रकट गऱ्यौँ। 3 पदलाई पढ अगाडि। हामीसँग संगति पाऊ भनेर हामीले जे देखेका र सुनेका छौँ, सो कुरा तिमीहरूलाई सुनाउँछौँ। सो कुरा तिमीहरूलाई हामी सुनाउँछौँ। जे कुरा हामीले देख्यौँ, जे कुरा हामीले सुन्यौँ, त्यो कुरा हामी सुनाउँछौँ। के कुरा? आदिमा वचन थियो, वचन परमेश्वरसँग थियो। पहिलो खण्ड आदिमा वचन थियो। वचनको विषयमा हामीले बुझिहाल्यौँ। वचन परमेश्वरसँग थियो। त्यसो मतलब त्योभन्दा अगाडि त्यसको सँगसँगै को पनि थियो, परमेश्वर पनि थियो। वचन थियो आदिमा। के सुरुमा वचन थियो, त्योभन्दा अरू कोही थिएन? होइन, त्यो वचन चाहिँ परमेश्वरसँग थियो। अनि त्यो वचन चाहिँ को थियो त? त्यो वचन चाहिँ परमेश्वर थियो। ल हेर्नुहोस्, त्रिएकताको रहस्य यहाँनिर हामी देख्छौँ। आदिमा को थियो? अब तपाईँलाई त्यो वचनको नाम चेन्ज गरेर भन्छु है त म त। आदिमा पुत्र हुनुहुन्थ्यो। आदिमा पुत्र मात्रै हुनुहुन्थ्यो, अरू हुन्थेन? होइन, पुत्र चाहिँ परमेश्वरको जुन फर्म छ नि, त्यही फर्मभित्र हुनुहुन्थ्यो। परमेश्वरसँग थियो पुत्र। अनि पुत्र को हुनुहुन्थ्यो त? पुत्र परमेश्वर हुनुहुन्थ्यो। पुत्र मात्रै परमेश्वर हुनुहुन्थ्यो? होइन, पिता, पुत्र, पवित्र आत्मा चाहिँ परमेश्वर हुनुहुन्थ्यो। सायद तपाईँलाई बुझ्न अलिकति सजिलो भयो होला, होइन? म फेरि भन्दैछु। आदिमा पुत्र हुनुहुन्थ्यो। पुत्र परमेश्वरसँग हुनुहुन्थ्यो। अनि त्यो पुत्र नै परमेश्वर हुनुहुन्थ्यो। म तपाईँलाई क्वेसन गर्दै बताउँछु फेरि। आदिमा वचन अर्थात् पुत्र हुनुहुन्थ्यो। के वचन अर्थात् पुत्र मात्रै हुनुहुन्थ्यो? त्योभन्दा अगाडि अरू पिता, पवित्र आत्मा थिएन? होइन, पिता, पुत्र, पवित्र आत्माको फर्ममा चाहिँ पुत्र हुनुहुन्थ्यो। त्यो पिता, पुत्र, पवित्र आत्माको त्रिएक जो एउटै रूप परमेश्वर छ, त्यसभित्र पुत्र हुनुहुन्थ्यो अर्थात् वचन हुनुहुन्थ्यो। अनि त्यसो भए पुत्र के हुनुहुन्थ्यो त? एउटा अंश हुनुहुन्छ। एउटा अंश हुनुहुन्थ्यो, परमेश्वरको एउटा अंश मात्रै हुनुहुन्थ्यो पुत्र? होइन, पुत्र परमेश्वर हुनुहुन्थ्यो।
त्यसो भए पुत्र मात्रै परमेश्वर हुनुहुन्थ्यो? होइन, पिता पुत्र पवित्र आत्मा जो एउटै परमेश्वर हुनुहुन्थ्यो, त्यस परमेश्वरत्वमा पुत्र पनि सामेल हुनुहुन्थ्यो। पुत्र मात्रै सामेल हुनुहुन्थ्यो? होइन, पवित्र आत्मा। अनि त्यसो भए संसारमा मान्छे भएर को आएको त भन्दाखेरि त्यो पुत्रता परमेश्वरत्वमा सामेल भएको जुन पनि पुत्रता छ, त्यो पुत्रता मात्रै संसारमा मानिस भएर आउनुभयो, मानिस देहमा आउनुभयो। अनि पिता चाहिँ मानिस भएर आउनु भएको होइन भन्दा होइन, पवित्र आत्मा मानिस भएर आउनु भएको होइन भन्दा होइन। त्यसो भए पुत्रता मानिस भएर संसारमा आउँदाखेरि स्वर्गमा को रहनु भयो? पिता पवित्र आत्मा। पिता र पवित्र आत्मा को हुनुहुन्थ्यो? उहाँ पनि परमेश्वर हुनुहुन्थ्यो। उहाँ मात्रै परमेश्वर हुनुहुन्थ्यो, पुत्र हुनुहुन्थेन? होइन, पुत्र पनि हुनुहुन्थ्यो, तर उहाँ चाहिँ त्रिएकताको एउटा एक खण्ड चाहिँ मानिस बनेर संसारमा आउनुभयो। अनि अनुग्रह र सच्चाइले हाम्रो बिचमा बास बस्नुभयो। अब 1:14 पदलाई पढौँ त। अनि वचन शरीर हुनुभयो। अनि वचन शरीर हुनुभयो। अनि हाम्रा माझमा अनुग्रह र सत्यताले पूर्ण भएर बास गर्नुभयो। हाम्रा माझमा अनुग्रह र सत्यताले पूर्ण भएर बास गर्नुभयो। अनि हामीले पिताका एकमात्र जन्माएका पुत्रको महिमा जस्तो उहाँको महिमा देख्यौँ। हामीले परमेश्वरबाट जन्माएका एकमात्र पुत्रको महिमा जस्तो हामीले उहाँको महिमा देख्यौँ। उहाँका कार्य, उहाँले गर्नुभएका कार्य, यी सबै कुराहरू देख्यौँ। यसै कारण परमेश्वरबाट फुल्ली सुनाइ भएको। अनि उहाँले फेरि परमेश्वरसँग पुकार गरेको। उनै योहन्ना हुन् जसले चाहिँ पिताभन्दा मभन्दा पिता महान हुनुहुन्छ भनेर चाहिँ प्रभु येशू मसीहले भनेको कुरा लेख्ने योहन्ना नै हुन्। अनि यिनै योहन्ना हुन् जसले चाहिँ पिता र म एकै हुँ भनेर लेख्ने। यिनै योहन्ना हुन् फिलिपलाई चाहिँ के तिमीले मलाई देखेका छौ र पनि पिता देखाइदेऊ भनेर भन्छौ भनेर सोध्ने। त्यो सोधेको कुरालाई लेख्ने यिनै योहन्ना हुन्। त्यसै कारणले यी सबै कुरालाई चाहिँ योहन्नाले यहाँसम्म अन्डरस्ट्यान्ड गरेका थिए, बुझेका थिए र यसलाई विभिन्न तरिकाले बुझाउने प्रयास उनले गरे। त्यसका एउटा दुईवटा पदहरूलाई मात्रै लिएर सबै पदलाई नमिलाइकन एउटा विटनेसहरू चाहिँ एउटा बाटोतिर चाहिँ डिरेक्सनविहीन भएर हिँडे तिनीहरू। यो अर्को त्यो माता परमेश्वर भनेर मान्ने सियोन झुन्डहरू अर्को बाटोतिर डिरेक्सनविहीन भएर हिँडे। अहिले अरू निस्किरहेका छन्, डिरेक्सनविहीन भएर हिँड्दैछन् तिनीहरू, यही रहस्यलाई बुझ्नु नसक्दाखेरि। ओन्ली जिजस भनेर चाहिँ फेरि त्यो लिनेहरूले पनि यही कुरालाई बुझ्न नसक्दाखेरि अल्मलिएर डिरेक्सनविहीन भएर हिँड्दैछन्। उनले चाहिँ ओन्ली जिजस भनेर तिनीहरूले भन्छन् भने त स्वर्ग छ्याट्टै खाली नै छोडेर पऱ्यो, त्यतिखेर स्वर्ग रित्तो हुनु पऱ्यो। त्यसो हुँदा पिता र पुत्र पवित्र आत्माको अस्तित्व त्यहाँ छँदैछ। अनि पुत्र संसारबाट जानुभन्दा पहिले पवित्र आत्मा दिएर जानु पर्यो प्रभुले। तर उहाँले के भन्नु, म जानु आवश्यक छ ताकि उहाँ आउनको लागि त्यहाँनिर उपस्थिति पितृत्वमा फेरि पवित्र आत्माको ठाउँमा फेरि पुत्रको उपस्थिति हुनुपर्छ, पर्ने रहेछ। अनि फेरि कुनै दुईको उपस्थिति हुनुपर्ने रहेछ त्यहाँनिर भन्ने कुरा पनि हामीले बुझ्छौँ। अनि फेरि पवित्र आत्मा, जब पुत्र जानुभयो तब पवित्र आत्मा आउनुभयो। त्यसै कारण परमेश्वर कहिले एक्लै रहनु भएन, अर्थात् एक्लै रहनु भएनको मतलब चाहिँ एकल व्यक्तित्वमा रहनु भएन। एक्लै परमेश्वर हुनुहुन्छ तर एकल व्यक्तित्वमा रहनु भएन। जहिले पनि परमेश्वर चाहिँ एकदम त्यो बहुव्यक्तित्वमा रहनु भयो। एउटै परमेश्वर बहुव्यक्तित्वमा रहनु भयो। र उहाँले चाहिँ एउटा बहु काउन्सिलमा परमेश्वरले काम गर्नुभयो। त्यसैले सुरुमा सृष्टि गर्दाखेरि उहाँले आऊ मानिसलाई हामी हाम्रै प्रतिरूपमा बनाऊँ भनेर उहाँले भन्नुभयो। बाबेलको विषयमा अनि नोहको समयमा पनि प्रभुले त्यहाँनिर हामी भन्ने शब्द त्यहाँनिर तीनचोटि अरू यसरी प्रकट गरेको कुरा हामी देख्दछौँ। यस विषयमा मैले पहिला बताएको थिएँ। अब हामीले यस कुरालाई एकदम मनन गरौँ कि परमेश्वरको उद्देश्य के रहेछ, परमेश्वरले प्रकट गर्नुभएको कुरा के रहेछ, प्रभु यीशु मसीहमा भएर आउनुभएको प्रभु उहाँ चाहिँ को हुनुहुँदो रहेछ। अनि कसरी पुत्र परमेश्वर एउटा निरीह मान्छे बन्नुभएको रहेछ, शरीरधारी, अनि जसलाई चाहिँ छुन सक्ने थाम्न सक्ने। त्यसपछि 14 पददेखि योहन्ना 1 अध्यायको पहिलो योहन्ना 1 अध्यायको 1, 2 पद 3 पदमा हामी पुग्छौँ, जसलाई हामीले छाम्यौँ, देख्यौँ, महसुस गऱ्यौँ। त्यति त यहाँ आएर भने चाहिँ योहन्नाले त्योभन्दा बढी कुरा फेरि कहाँ गएर भने योहन्नाले प्रकाशको पुस्तकमा गएर भने मलाई हेर्दाखेरि त उसले चाहिँ कस्तो देख्दैछ, अब जसका दाहिने हातमा 7 तारा छन्, जसका पाउहरू पित्तलमा आरोनमा तल्काइएको पित्तलका जस्ता टल्किने छन्, जसका आँखाबाट आगोको ज्वाला जस्ता निस्किरहेका छन्, जसको मुखबाट लाग्ने 2 धारे तरबार निस्किरहेको छ, जसका केश ऊन र हिउँ जस्ता सेता छन्,
जसको स्वर चाहिँ ठुलो समुद्रको गर्जन जस्तो छ, एकदम प्रतापी महिमा उसले त्यहाँनिर देखिरहेको छ। यी सबै कुरा देखेर ऊ आफूलाई थाम्न सक्दैन र पल्टिन्छ। त्यहाँनिर उहाँको महिमालाई उसले चाहिँ अझै गहिरामा दिन्छ। पिताको एक नहुँदा पुत्रको जस्तो महिमा हामीले देख्यौँ भने भन्दैछन्, तर उसले एकदम पार्थिव रूपमा त्यो एक्सप्रेस इमेजलाई उसले देख्दैछन्। तर जब उसले प्रकाशित वाक्यमा उहाँको त्यो महान महिमालाई जो मानवीय आँखाले देखेर पनि टिक्न नसक्ने हालतलाई उसले देख्दैछन् त्यहाँनिर। एकदम मतलब जति पनि रिभिल भयो त्यति पनि देख्दै जाँदैछन्। तर त्यो रिभिलेसन बढेर गयो, एकदम बढी रूपमा देखे। त्यसै कारणले तपाईँ हामीले पनि एक दिन हाम्रो आँखाले देख्नेछौँ। यो सबै किसिमको वास्तविकतालाई तपाईँ हामीले एक दिन बुझ्नेछौँ। सोही परमेश्वरले यो महिमित उद्देश्यमा एकदम निरीह मान्छे भएर तपाईँ हाम्रो त्यो उद्धार मुक्तिको प्रबन्ध गर्नुभयो। अनि यही प्रभु यही एक अध्यायमा हामी हेर्दै गयौँ भने घुम्दै हुनुहुन्छ। यूहन्ना बप्तिस्मा दिने भन्छन्, हेर परमेश्वरको पाठ हो जसले जगतको पापलाई उठाएर लैजान्छ। 29 पदमा 35 पदमा कुरा लेखेको छ एक अध्यायमा है। अनि जुन संसारमा आउनुभयो, तर संसारले जो चाहिँ ज्योति हुनुहुन्थ्यो, ज्योतिले उहाँलाई चिनेन। संसारमा आउनुभयो, संसारले उहाँलाई चिनेन। 5 पदमा हामी ज्योतिको कुरा देख्छौँ। ज्योतिले उहाँलाई बुझ्न सकेन, ज्योतिले उहाँलाई बुझ्न सकेन। त्यसो 11 पदमा गयो, आफ्नै कहाँ आउनुभयो, आफ्नैले उहाँलाई चाहिँ ग्रहण गरेनन्। तर जतिले उहाँलाई ग्रहण गरे तिनीहरूले परमेश्वरका सन्तान हुने अधिकार पाए। उहाँलाई ग्रहण गर्दा परमेश्वरका सन्तान कसरी बन्छौँ? उहाँ चाहिँ परमेश्वरसँग जोडिनु भएको कुरा थियो। परमेश्वरको एक्सप्रेस इमेज हुनुहुन्थ्यो। त्यसै कारण परमेश्वरसँग जोडिएको थियो। त्यसै कारण उहाँमा हामी परमेश्वरका सन्तान बन्दछौँ, किनभने उहाँ परमेश्वरका पुत्र भएर आउनुभयो, परमेश्वरका पुत्र मानिस भएर आउनुभयो। र उहाँलाई विश्वास गर्दाखेरि परमेश्वरसँगै हामी के गर्न जान्छौँ, यसरी जोडिन पुग्छौँ। त आज यस कुरालाई यति नै सायद हामीले राखौँ, यति नै काफी हुन्छ। धेरै कुराहरू हामीले निश्चय नै यो वास्तविकताको विषयमा हामीले बुझ्यौँ। अब यो कुरा नबुझौँ कि उहाँ निराकार हुनुहुन्छ भनेर, अब यो कुरा नबुझौँ कि परमेश्वर आत्मा मात्रै छाम्न नसक्ने आत्मा मात्रै हुनुहुन्छ भनेर नबुझौँ। परमेश्वर चाहिँ आत्मा मात्रै हुनुहुन्न, परमेश्वर पिता पनि हुनुहुन्छ। परमेश्वर पिता हुनुहुन्छ, परमेश्वर चाहिँ माता हुनुहुन्न भन्ने अर्थमा फेरि परमेश्वर पिता मात्रै हुनुहुन्छ, माता हुनुहुन्न भन्ने चाहिँ अर्थ नलगाउँ। माता हुँदै हुनुहुन्न, परमेश्वर पिता मात्रै हुनुहुन्न, परमेश्वर पुत्र पनि हुनुहुन्छ, परमेश्वर पवित्र आत्मा पनि हुनुहुन्छ है। त्यसै कारण यूहन्नाको सुसमाचारमा आएर परमेश्वर आत्मा हुनुहुन्छ भनेर आत्मा परमेश्वरको विषयमा कुरा गरिएको। अनि पुत्र परमेश्वर चाहिँ प्रभु यीशु मसीह जो पुत्रतामा भएर पुत्र परमेश्वर मानिस भएर आउनुभयो। अनि पिता पनि परमेश्वर हुनुहुन्छ। त्यसै कारण 3 व्यक्तित्व एकै व्यक्तित्वमा सामेल भएर एउटा परमेश्वर हुनुहुन्छ। यस रहस्यलाई हामीले गहिरामा बुझेर प्रार्थनासहित अझै गहिरामा हामीले बुझ्ने प्रयास गरौँ। अनि त्यसमा हाम्रो बुझाइ र हाम्रो स्वीकारोक्ति चाहिँ क्लियर होस्, हामी गलत अङ्गीकारमा नपरौँ। त परमेश्वरले हामीलाई सहायता गर्नुभएको होस्। त्यसै कारण तपाईँले यसलाई पनि सब्सक्राइब गर्नुहोस्, यो हामी अनुरोध गर्छौँ, ताकि तपाईँहरूलाई सुविधा होस् वचन सुन्नको लागि है। त परमेश्वरले सहायता गर्नुभएको होस्। अब हामी आशिष माग्छौँ। अब हाम्रा परमेश्वर पिताको प्रेम, पवित्र आत्माको सङ्गति अनि प्रभु यीशु मसीहको अनुग्रह आजदेखि लिएर उता सदा सर्वदा यहाँ विश्व भएका प्रत्येक तपाईँका लोकहरूको साथमा एक समान भइरहेका हुन्। आमेन।